Namaskar Shavidanalai. Welcome back to my channel after a long period of time. Aaja pani hami chhau Kukhura Vikas Farm Khajura Bagheko Parangan ma. Ra aaja pani hami kehi naya kura sikne nai chhau. I think tapaiharu pani naya kura siknako lagi aatur hununcha hola. Sathiharu tapaiharule pakkai pani sunnu ra dekhnu bhako pani hola. कुखुरालाई खसी बनाउने तरिका तर कुखुरालाई बदिया बनाउने भनेर सुन्नु भएको छ साथीहरु तपाईहरुले आई थिंक कतिले सुन्नु भएको पनि होला कतिलाई नयाँ पनि होला यो कुरा केही छैन साथीहरु आज तपाईहरुले त्यसको बारेमा फुल इन्फर्मेसन पाउनु हुनेछ त्यसको लागि हजुरहरुले भिडियो अन्तिम सम्म हेर्नु पर्ने हुनेछ बदिया भाले बनाउने तरिका चाहिँ हामी यस फार्मको स्पेशलिस्टहरुसँग सिक्ने छौ सुरु गरौ उहाँको इन्ट्रोडक्सनबाट बनाउने बेला चाहिँ एकदम छिपेको भाले गराउँदाखेरि चाहिँ मर्छ धेरै मर्ने सम्भावना हुँदैन कति दिनको हामी चाहिँ भर्खर बाँच्नु लागेको अलिक लोज बन्छ अनि मासु चाहिँ बोसुको खसी जस्तै मासुको मात्रा बन्छ टेस्टी ल्यारलेस भन्ने त मान्छेलाई लागेको प्यारलेस भन्छ यस्तो के अरे रेसन भन्नाले
ब्लड क्लटिङको लागि खासै त्यस्तो बग्दैन अब अहिलेसम्म चाहिँ त्यसरी अब कोही अलिक छिपेको गराउँदाखेरि चाहिँ अब त्यो उसले पीडा धान्न नसक्ने भयो भित्र निकाल्ने पनि त्यो त्यस्तो ठुलो हुन्छ त्यसले गर्दा अलिक गाह्रो हुन्छ मर्छ अनि भर्खर बासन लाग्ने चाहिँ त्यस्तो छैन हामीले यो गर्ने बेला के बाँधिने गर्छौँ निकालेर खाल्ने गर्छौँ हामीले चाहिँ के अरे निकाल्ने त्यसपछि लगभग दुई तिन काठो चाहिँ काँको चाहिँ सिलाइदिनु पर्छ सिजरिङ गरिदिनु पर्छ भएन भने त्यो धागोले पनि सिलाउनु हुन्छ त्यसो गाउँ घर त तेल बेसार लगाएरै गराइरहनु भएको छ जहाँनिर त तेल बेसार पनि लगाइरहनु भएको छ यसको बारेमा पनि भन्ने यहाँ चाहिँ यस्तो कि सधैँ गराइराख्ने भए सामान हुन्थ्यो कहिले काहीँ मात्रै भएर सामग्री अलिक अब सुरुमा दाङमा चाहिँ अब सुरुदेखि नै उपयोग गराउनु भने त्यो मार्केट बसिसक्यो यहाँ चाहिँ अब नेपालगञ्ज असल त्यस्तो छैन अब थाहा पनि पाएको छैन भर्खर भर्खर चाहिँ सुरुवात हुन लाग्छ अब तर दाङतिर त खोजी पाउँदैन एकदम म पहिले दाङमा पनि बसेको थिएँ त्यो पहिले कार्यालयमा घरमा खाँदै खाँदैनौ दाङमा घर खाँदै खाँदैनौ सामग्री नभएर यसले गराउनु भएको छोरी छोडिदिनु राम्रो छोडिदियो क्या एउटा माया के हुने यो सिपचिरी भने यहाँदेखि औँला राखेर यता र यता दुईतिर एउटा पलबाट निकाल्न सकिन्छ पहिले पहिले चाहिँ यसो दुईतिर चिर्ने थियो त्यसले यताको यताबाट निकाल्ने यताबाट निकाल्ने थियो पछि चाहिँ एकै ठाउँमा त सजिलो नै भयो यसरी एकै ठाउँ ओपन गरेर एकै ठाउँमा मर्ने हुन्न क्या यिनीहरू यो गर्ने बिरामी भएको छ पनि बिचारा भन्ने होइन आफै अलिक कमजोर छ यो आफैमा अलिक कमजोर छ त्यसले गर्दा अलिकति यसलाई हुने बाटो हिसोपुसो हुनुपर्छ है यो कमजोर भएर कमजोर भएर तपाईँले चाहिँ नमुना देखाउने हिसाबले मात्रै चेन्ज गरेको ब्लेडले पनि गर्न मिल्छ ब्लेड पनि गर्न मिल्छ आफूलाई जस्तो सरल लाग्छ त्यसो गर्न मिल्छ अलिक चित्दाखेरि धेरै चेत्यो भने फेरि ऊ हुन्छ त्यो मल्लरभन्दा तल ल्याउनु भएन बाहिर छाला बाहिर छाला हुन्छ त्यसै कारण त्यसरी चेत्ने गरममा भित्र कहिले आन्द्रा आउँछ कि आन्द्रा पनि चेपिन सक्छ आन्द्रा काटिन सक्छ क्या त्यही बेला ख्याल गर्नुपर्छ बाहिरको त्यो छाला काटिसके भित्र चाहिँ एउटा पातल हो लेयर्स त्यसले ढाकेको हुन्छ अनि त्यसलाई चाहिँ काटेर अनि बल्ल भित्र जानुहुन्छ
उसले बल गरिदियो भने आन्द्रा आउँछ, आन्द्रा काटिन्छ क्या यसरी। ठ्याक्कै यो बाहिरको छाला भयो नि, त्यसको चाहिँ भित्र चाहिँ एउटा त्यो जाली हुन्छ कि, त्यो जालीसँग काटिनु पर्छ। त्यो जाली भएपछि बल आउँछ। यो अलिक कमजोर छ, त्यही भएर सोचे काट्ने बेला अलिकति भयो भने नसा जस्तो पऱ्यो भने यो कुरा उयो भने अब भित्र पुरा आँडा देखिन्छ। यसरी ठ्याक्कै यो साइडमा बसी हुन्छ होइन, यसरी यता गरे यता पनि एकदम यता बस्नु। ठ्याक्कै यो करङकोमा यसमा गरे हुन्छ कि, यसो टास्टर बसेर चाहिँ यहाँनिर यसको पनि यहाँनिर कसैले छाम्नुहुन्छ धेरै माध्यम लाल्नु भयो, फेरि मुटुको भएको जान्छ सेट्टा। यो क्रङको छेउतिरको अन्ट जानुहोस्, ठ्याक्कै करङ तल त तल साथी आम्बा मुनि तलतिर छ। कस्तो हुन्छ अहिले सिमी, यसो सिमी भन्दा अलिक ठुलो होला। मेरो यो भिडियो गर्दिनु म पनि राम्रोसँग है। डरमा हाँ गोली कता लाग्छ भने यसलाई चाहिँ अलिकति यसो गरे चाहिँ तपाईँ अलिक अनुभव छैन, अनुभव आँखा बन्द भइसक्यो एकतिर निकालिदिनु हजुरले, हामीले रिएक्सन बाहिर अलिकति औँला माथि यति टुप्पा छिराउनु बित्तिकै भेटिन्छ भन्ने छैन, फेरि अलिक भित्र हाल्नुपर्छ। विष्णु फेरि हाल्ने भित्र सरे ना, विष्णु फेरि हाल्नु जाँदा भित्र सरे ट्राई गरियो हाल, होइन हालेको भेटाएन भएन भेटाइसकेको छैन। त्यहाँ निकाल्ने भाइ यहाँ यसरी चाहिँ गर्नुपर्छ, कलिङ गरेको एकदम यो कमजोर भएर हामीले थाहा पाएन, थाहा पाइसक्यो त।
साइड काटे भाई होगा साइड काटने कर बंद कर लाइक एक्सटेसन करने एक्सटेसन चाहिए एनिमल को बाँच्ने चान्स कति पर्सेन्ट रहन्छ लगभग 99 छिपेको चाहिँ मर्दै के अरे बाँच्दैन होइन मेरो अब यसलाई यो सिलिसकेपछि यसलाई छुट्टै रुममा चाहिँ राख्छु अलग्गै राख्छौँ किनभने अरू ग्रुपमा त अलिक कमजोर हुन्छ नि हजुर घुम्न सक्नुहुन्छ यो के धागो गरेन क्याटगरी सिलाउनु पर्छ हाम्रो हाम्रो पनि तिमी लगाउन पछिको धागो के निस्किन्छ हजुर पछि कहाँ कहाँ लगाएको छुट्टै छुट्टै म्याम हुन्छ किन आन्दोलन गर्नु एकचोटि घुसाइराख्ने भनेपछि बाँध्ने आज नै ठुलो म सिलाएर उ गर्दै गर्नुहोस् यो छिप्पेसी मर्ने चान्स भोलि हुन्छ कि कसो दाम भयो है र कुचे काटेर खाने जस्तो यसरी हामी बढिया भाले बनाउने तरिका सिक्यौँ र अलिकति यो भाले चाहिँ विक भएको कारणले चाहिँ यसको टेस्टिसहरू बाहिर निस्किएन निकाल्न अलिक अप्ठ्यारो भयो तर केही छैन साथीहरू सबै मेथडहरू सेम हो र मैले टेस्टिस कस्तो हुन्छ भनेर पनि अट्याच गरिदिइसकेको छु अपियर अफ टेस्टिसलाई चाहिँ हामीले बाहिर निकालिदिन्छौँ र त्यसलाई स्टेज गर्छौँ यसरी सर्जरी गरिसकेको 6 महिनापछि चाहिँ हामी यसलाई मार्केटमा लग्न सक्छौँ यसको प्राइस चाहिँ अहिलेको प्राइस चाहिँ 3000 रहेको छ आजलाई यति नै थ्याङ्क यू फर वाचिङ